नमस्कार, कार्यक्रम इश्यू अफ द डे मा स्वागत छ। इश्यू अफ द डे को साथमा म सुषमा यहाँहरुको साथमा छु। विशेष गरी आजको इश्यू अफ द डे मा चुनावी जुन सरगर्मी बढेको छ, स्थानीय तहको निर्वाचनको मिति नजिकै गर्दा निर्वाचनको तयारीको विषयलाई नै केन्द्रमा राखेर हामी देशैभरको अवस्था के छ, चुनावी रणनीति अन्तर्गत राजनीतिक दलहरूले आफूलाई कसरी अगाडि बढाएका छन् र जनस्तरमा अब आउन लागेको स्थानीय तह निर्वाचनको विषयमा कस्तो उत्साह र अपेक्षा छ, यिनै विषयमा केन्द्रित हुने जमर्को गर्नेछौँ। आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा करिब 1,79,00,000 मतदाता रहने निर्वाचन आयोगको आंकलन छ। यसअघिको स्थानीय तह निर्वाचनमा 1,40,00,000 मतदाता थिए। आयोगले पछिल्लो पटक गत वर्षको पुसमा अद्यावधि गरेको मतदाता नावलीमा 1,62,00,000 मतदाता पुगेका छन्। निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी पाएको निर्वाचन आयोगले नेपालमा 10,756 मतदान स्थलहरू कायम गरेको छ र यही अन्तर्गत निर्वाचन आयोगको तयारी सँगसँगै देशैभर रहेका निर्वाचनका आकांक्षीहरू र मतदाताहरूको उत्साहको विषयलाई जोड्नका लागि हाम्रा टिभी जर्नलिस्टहरूसँग हामी प्रत्यक्ष आज संवाद गर्नेछौँ र चुनावी चहल पहल के छ, जिल्ला स्तरमा स्थानीय तह निर्वाचनको लागि कतिको उम्मेदवारी घोषणा भइसकेको छ र पछिल्लो समय आफूले स्थानीय तहमा सिट पाउने अवस्था रह्यो भने पार्टीभित्रै बस्ने, यदि आफूले सिट पाउने अवस्था रहेन नयाँ कोही आकांक्षीलाई पार्टीले अगाडि उभ्याउने स्थिति देखियो भने दल परिवर्तन गर्ने अवस्था पनि देखिएको छ। यो विषयलाई पनि आजको इश्यू अफ द डे मा हामी जोड्नेछौँ। देशभरका 753 स्थानीय तहमा एकसाथ हुने यस्तो निर्वाचन यसअघि 2074 सालमा 3 चरणमा भएको थियो। नयाँ संविधानले परिकल्पना गरेको 3 तहको संघीय संरचना बनेपछि 2074 वैशाख 31 गते पहिलो चरणको स्थानीय निर्वाचन भएको थियो। मतदाता हुन के चाहिन्छ भन्ने विषयमा अब म थोरै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यदि निर्वाचन प्रक्रियामा तपाईँ सहभागी हुन खोज्दै हुनुहुन्छ, स्थानीय तह निर्वाचनको विषयमा तपाईँ उत्सुक हुनुहुन्छ भने स्थानीय निर्वाचनमा मतदान गर्न 18 वर्ष उमेर पुरा भएको नेपाली नागरिक हुनुपर्ने अवस्था रहेको छ, त्यसको व्यवस्था गरिएको छ। थप जानकारी म यहाँहरूलाई गराउनेछु। यति बेला हामीसँग हाम्रा टिभी जर्नलिस्ट सरोज बस्याल जोडिनु भएको छ। समग्रमा हामी उहाँसँग केन्द्रीय राजधानी काठमाडौँको निर्वाचनको चहल पहल र केन्द्रमा रहेर राजनीतिक पार्टीहरूले निर्वाचन नजिकै गर्दाको समीकरण र अबको निर्वाचनमा गठबन्धनको सरकार छ, मिलेरै जाने भन्ने कुराहरू सुनिन्छ, के छ राजनीतिक दलहरूको तयारी, यिनै सन्दर्भमा रहेर कुराकानी गर्ने प्रयासमा छौँ। हाम्रा टिभी जर्नलिस्ट सरोज बस्याल हामीसँग जोडिनु भएको छ। सरोज, अब अहिलेको स्थानीय तहको निर्वाचनको मिति नजिकै गर्दा तपाईँ दैनिक रूपमा रिपोर्टिङमा गइरहनु भएको छ। विभिन्न राजनीतिक दलहरू चुनावी प्रचार प्रसार सँगसँगै नयाँ पार्टीमा प्रवेश गर्ने एउटा चरण पनि देखिन्छ, पार्टी परिवर्तन गरेर। यहाँले समग्रमा अहिले चुनावी सरगर्मी कस्तो देख्नु भएको छ सरोज? हाम्रा टिभी जर्नलिस्ट सरोज बस्यालसँग हामीले सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। विशेष गरी निर्वाचनको तयारीमा राजनीतिक दलहरू लागिरहेका छन्। 753 वटै स्थानीय तहमा निर्वाचनको तयारी हुँदै गर्दा पनि विशेष गरी केन्द्रबाट नै यहाँका शीर्षस्थ नेताहरूले नै ती क्षेत्रहरूमा पनि, ती स्थानीय तहहरूमा पनि उम्मेदवार को बन्ने भनेर निर्धारण गर्ने एउटा परिपाटीले गर्दै गर्दा पनि केन्द्रका निर्वाचनका लागि तयारी भएका स्थानहरूको अवस्था बुझ्नका लागि र यहाँ रहेका राजनीतिक दलका शीर्षस्थ नेताहरूलाई मनाउनका लागि पनि जिल्ला तवरबाट, स्थानीय तहबाट पनि यहाँ केन्द्रमा आउने क्रम पनि जारी रहेको छ, ताकि मेयर, उपमेयर लगायत स्थानीय तहको निर्वाचनमा अन्य पदीय जिम्मेवारीभित्र रहेर आफू पनि निर्वाचनमा सहभागी हुन पाउने आकांक्षासहित यहाँ केन्द्रमा पनि राजनीतिक कार्यकर्ताहरूको भिडभाड पनि देखिन्छ। र मैले यहाँहरूलाई जानकारी गराइरहेको थिएँ, विशेष गरी यदि तपाईँ पनि यो स्थानीय तहको निर्वाचन आउँदैछ भनेर उत्साहित हुनुहुन्छ भने विशेष गरी युवा पुस्ताहरू जो 18 वर्ष उमेर पुगेकाहरू उहाँहरूले पहिलोपटक यो निर्वाचनमा भाग लिने स्थिति रहन्छ। निर्वाचन आयोगले आगामी वैशाख 29 गतेसम्म 18 वर्ष पुरा भएका मतदाताले स्थानीय निर्वाचनमा मतदान गर्न पाउने निर्णय गरेको छ। वैशाख 30 गते निर्वाचन छ भने 29 गतेसम्ममा तपाईँ 18 वर्ष पुरा हुनुभएको छ भने तपाईँले स्थानीय तहको निर्वाचनमा मत दिन पाउनुहुन्छ। यसपटक आसन्न स्थानीय तहको निर्वाचनमा 19 वर्ष उमेर पुग्ने मिति निर्वाचनको ठिक अघिल्लो दिनलाई निर्दिष्ट मिति भनिएको छ। कट अफ डेट मान्दा करिब थप 2 लाख युवाले आफ्नो मताधिकार प्रयोग गर्न पाउने पनि सुनिश्चित भएको छ। तर उमेर मात्र पुगेर चाहिँ हुँदैन है, उमेरको योग्यता पुगेका कारण मात्रै मतदानमा भाग लिन भने पाइँदैन। मतदानमा सहभागी हुनको लागि
निर्वाचन आयोगले सङ्कलन गर्ने मतदाता नावलीमा नाम चाहिँ समावेश भएको हुनुपर्छ र मतदाता परिचय पत्र अनिवार्य रूपमा आवश्यक पनि पर्छ। एकपटक नाम समावेश भएको व्यक्तिले हरेक निर्वाचनमा नाम भने समावेश गरिरहन आवश्यक पर्दैन। त्यसैले निर्वाचनमा मत पाउने अधिकारको उमेर तपाईँको पुगिसकेको छ भने तपाईँले मतदाता नावलीमा आफ्नो नाम सूचीकृत गर्न आवश्यक हुन्छ। निर्वाचन आयोगबाट जारी भएको मतदाता परिचय पत्र मतदान स्थलमा भने अनिवार्य लिएर जानुपर्ने व्यवस्था पनि छ। तपाईँको नाम मात्रै दर्ता भएर भएन, मतदाता परिचय पत्र तपाईँले जुन पाउनुहुन्छ त्यो मतदाता परिचय पत्र नै लिएर निर्वाचनमा जानुपर्ने स्थिति रहन्छ। स्थानीय तह निर्वाचन ऐन अनुसार उम्मेदवारी दर्ता गर्ने दिनसम्म 21 वर्ष उमेर पुरा भएको व्यक्ति स्थानीय तहको जुनसुकै पदमा पनि उम्मेदवार हुन पाउने व्यवस्था छ। अब यो चाहिँ निर्वाचनमा उम्मेदवार बन्नेको हकमा लागू हुने नियम भयो। 21 वर्ष उमेर पुरा भएको व्यक्ति स्थानीय तहका जुनसुकै पदमा उम्मेदवार हुन पाउने व्यवस्था छ। उम्मेदवार हुन अर्को महत्त्वपूर्ण कुरा भनेको नेपाली नागरिक त हुनै पर्यो। सम्बन्धित स्थानीय तह वा सम्बन्धित वडाको मतदाता नावलीमा नाम समावेश भएको पनि हुनुपर्छ। ऐन अनुसार सरकारी सेवामा कार्यरत, निर्वाचनका सुरुमा संलग्न भएर सजाय भोगेको, 2 वर्ष नकाटेको, नैतिक पतन देखिने फौजदारी कसुर वा जन्मकैद हुने सजायमा अन्तिम फैसलाबाट सजाय पाएको व्यक्तिहरू स्थानीय तहमा उम्मेदवार हुन पाउँदैनन्। तर स्थानीय तहमा उम्मेदवार हुन कुनै पनि दलको सदस्य भएकै हुनुपर्छ भन्ने एउटा बाध्यात्मक परिस्थिति पनि रहेको छ। अब स्थानीय तहको निर्वाचन 2079 को कार्यतालिकाको बारेमा थोरै जानकारी गराउँ। उम्मेदवारको मनोनयन दर्ता गर्ने मिति भने वैशाख 11 र 12 गते रहेको छ। यसको लागि चाहिँ बिहान 10 देखि साँझ 5 बजेसम्मको समय तोकिएको छ। अन्य विषयमा म स्थानीय तहको निर्वाचन अन्तर्गत निर्वाचन आयोगले गरेको तयारीको विषयमा पनि यहाँलाई जानकारी गराउनेछु। अब भने कैलालीको अहिलेको निर्वाचन, स्थानीय तहको निर्वाचन नजिकै गर्दा के छ अवस्था? अर्जुन बोहरा हाम्रा टिभी जर्नलिस्ट हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। अर्जुन, के छ स्थानीय तहको निर्वाचनको मिति नजिकै छ। देशसङ्घीय ढाँचामा गएपछि दोस्रो पटक स्थानीय तहको निर्वाचनमा मतदान गर्नु पाउने अवसर जनस्तरमा छ। कस्तो पाउनु भएको छ चुनावी उहाँहरूको आकांक्षा र उहाँहरूमा उत्साह? पक्कै पनि सङ्घीयता आइसकेपछि यो दोस्रो पटक चाहिँ निर्वाचन भइरहेको छ। दोस्रो निर्वाचन गर्न पाउँदाखेरि जनताहरू एकदमै मतदाताहरू उत्साहित अवस्था त छ। विगतको वर्षमा थुप्रै बदल भएको अवस्था पनि थियो। निर्वाचनले त्यो अनुसारको जुन समस्या सङ्कलनका लागि तयारी गर्नु पर्थ्यो, अहिलेसम्म कैलाली जिल्लाको हकमा त्यो तयारी गरिएको देखिएन। यो जति राजनीतिक दलका नेताहरू पनि निकै सक्रिय रूपमा चाहिँ लागिरहेका छन् सङ्गठन विस्तारका लागि। आफ्नो त्यस्तो चाहिँ दौडधुपमा व्यस्त देखिएको छ। हजुर, यहाँले दौडधुपमा व्यस्त छ भन्नुभयो अर्जुन। जस्तो पछिल्लो समय यदि आफूले पार्टीबाट सिट नपाउने अवस्था भएपछि नेताहरूले दल नै परिवर्तन गरेको स्थिति देखिन्छ। त्यहाँ के छ विगतको अवस्था र अहिले पार्टी परिवर्तन गरेर चुनावमा आउने रणनीतिमा नेता कार्यकर्ता हुने होइनन्, केही बुझ्नु भएको छ यहाँले? पक्कै पनि त्यो सम्भावना एकदमै बलियो। कैलाली जिल्लाको हकमा जनप्रतिनिधि अथवा नेतृत्व तहका व्यक्तिहरूले चाहिँ पार्टी प्रवेश गरिसकेको अवस्था अथवा सुरको पछि लागेको अवस्था चाहिँ थियो। यद्यपि केन्द्रमा चाहिँ त्यो परिपाटी देखिए पनि अहिले नै स्थानीय स्तरमा त्यो देखिएको छैन भनेर भन्न सक्नुहुन्छ। हजुर, अब अहिले अर्को महत्त्वपूर्ण कुरा के भने योभन्दा अगाडि जसले नेतृत्व गरिरहनु भएको छ, मेयर उपमेयर जो बन्नु भएको छ, वडा अध्यक्ष जो बन्नु भएको छ, उहाँहरू फेरि दोहोऱ्याएर नयाँ कार्यकालको लागि पनि चुनावी प्रतिस्पर्धामा आउने भन्ने पनि छ। त्यो स्थान नपाउँदा पार्टी परिवर्तन भएको देखिन्छ। के छ फेरि अहिले जनताले जो व्यक्तिलाई विश्वास गर्यो त्यो विश्वास गरेका व्यक्तिबाट जुन अपेक्षा राखेको त्यो अनुसार काम नभएपछि अर्को व्यक्तिलाई विश्वास गर्छ कि भन्ने पनि एउटा परिपाटी रहन्छ। यस बीचमा उहाँहरू नै फेरि पनि दोहोऱ्याएर चुनावी मैदानमा आउने अवस्था छ अथवा केही समीकरण परिवर्तन होला? अर्जुन, पक्कै पनि यो 5 जनताले राम्रो मूल्याङ्कन गरेका छन्। धेरै ठाउँहरूमा चाहिँ अपेक्षा अनुसार काम भन्ने जुन गुनासो पनि गरिरहेको छ। त्यसका बावजुद पनि स्थानीय तहका जनप्रतिनिधि फेरि पनि चुनावमा प्रतिस्पर्धा गर्ने तयारीमा कैलालीका 13वटा अधिकांश जनप्रतिनिधि वडा सदस्यदेखि लिएर मेयर उपमेयरसम्मका सबै जनप्रतिनिधि पुनः दोहोरिने पक्षमा चाहिँ छन्। उनीहरू जनताको मतलाई कदर गर्नु त सन्दर्भ त्यसबाहेक अन्य जुनसुकै शक्ति लगाएर पनि उहाँहरू चाहिँ
थ्योरी दोहोरिने पक्षमा चाहिँ देखिन्छ। हजुर, जनस्तरमा के छ? चुनाव आउँदै गर्दा कतिको उत्साह छ अथवा विगतमा पनि हामीले राजनीतिक नेता कार्यकर्तालाई विश्वास गरेकै हौँ, अपेक्षा अनुसार काम भएन भनेर चुनाव आउँदै गर्दा निराशा के बुझ्नु भएको छ यहाँले? जनमतको कुरा गर्नु जनमतको कुरा गर्नुहुन्छ भने जनमत चाहिँ 5 वर्षको अवधि 5 वर्षको अवधिबाट कार्यकालबाट चाहिँ यहाँ निकै वास्तविक भइसकेको अवस्था छ। तर पनि जनप्रतिनिधिले आफ्नो नगरेका कारण उनीहरू आफूलाई चाहिँ अथवा काम गरेको दाबी गर्छ। तर उनीहरूको नजरमा चाहिँ अथवा नजरमा त्यो खालको चाहिँ विकास नभएको संसार काम नभए भन्ने छ। हजुर, चुनावी प्रचार प्रसार कतिको सुरुवात भएको छ? उम्मेदवारीको केही घोषणाहरू पनि भएका छन् कि के छन्? उम्मेदवारका कुराहरू टुङ्गो लगाइसकेका 20 गतेसम्म चाहिँ विद्यार्थी जिल्लामा उम्मेदवारी कसैदेखि अथवा कसै भन्ने खालको सामाजिक कुरा आएको छ। हजुर, हस्, जानकारीको लागि धन्यवाद। अर्जुन बोहरा हामीसँग जोडिनु भएको थियो, हाम्रा टिभी जर्नलिस्ट कैलालीबाट। उहाँसँग हामीले टेलिफोन सम्पर्क कायम गरेका हौँ। कतिपय उहाँका शब्दहरू रोकिएर पनि आएका थिए प्राविधिक कठिनाइका कारण। समग्रमा चुनावी सरगर्मी बढेको छ। कैलालीमा पनि उम्मेदवारी सँगसँगै चुनावमा सहभागिता हुनुपर्छ भन्ने विषयको एउटा चेतना विकास भइसकेको छ। विगतदेखिको निर्वाचनलाई हेर्ने हो भने मतदाता शिक्षा प्रभावकारी हुन सकेन भन्ने पनि एउटा जनगुनासो देखिन्छ। किनभने मतदाता शिक्षा जबसम्म प्रभावकारी हुँदैन, मतदाता नावलीमा नाम भए पनि चुनावमा गएर सहभागिता जनाए पनि आफ्नो मौलिक हक भनेर त्यसको प्रयोग गरे पनि त्यसले सार्थक निर्णय भनिदिन सक्दैन। किनभने कुनै व्यक्ति विशेषलाई मात्रै केन्द्रमा राखेर होइन, समग्रमा नै हामीले त्यो क्षेत्रका बासिन्दाहरूमा कतिको मतदाता शिक्षा प्रभावकारी बन्न सक्यो सकेन भन्ने हिसाबले पनि धेरैसम्म निर्णय आउने गर्छ। धेरै मतहरू बदर हुने स्थिति पनि देखा परिरहेको छ। अब हामीसँग हाम्रा टिभी जर्नलिस्ट सरोज बस्याल जोडिनु भएको छ। केन्द्रमा नै चुनावी सरगर्मी कतिको बढेको छ। राजनीतिक दलहरूमा धेरै नेता कार्यकर्ताहरू दल परिवर्तन गरेको स्थिति पनि देखिन्छ। केही युवा नेताहरू राजनीतिक नेतृत्वमा प्रवेश गरेको पनि देखिन्छ। हामी यिनै सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ टिभी जर्नलिस्ट सरोज बस्यालसँग। सरोज, के देखिरहनु भएको छ? तपाईँ निरन्तर रिपोर्टिङमा हुनुहुन्छ। स्थानीय तहको निर्वाचनको मिति नजिकै गर्दा राजनीतिक रूपमा गठबन्धनको अहिले सरकार हुँदै गर्दा चुनाव हुन्छ हुँदैन भन्ने एउटा अन्यताका बीच पनि अहिले प्रचार प्रसार अगाडि बढिरहेको छ। यहाँले के देख्नु भएको छ? यति बेला म काठमाडौँको नगरपालिकामा रहेको पार्टी देखमा रहेको छु, जहाँ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको गृह समितिको बैठक बसिरहेको थियो, जुन भर्खरै सकिएको छ। अहिले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई लिएर नेकपा एमाले एकदम मुख्य रूपमा लागिरहेको छ। आज बसेको केन्द्रीय कमिटिको बैठकले पनि अब स्थानीय तहको निर्वाचनमा समग्र पार्टी संगठनलाई केन्द्रित गर्ने निर्णय गरेर सकिएको छ र आजको केन्द्रीय कमिटिको बैठक अब स्थानीय तहको निर्वाचनभन्दा अगाडि आकस्मिक काम पर्यो भन्ने मात्र बस्ने नभए अब स्थानीय तहको निर्वाचनभन्दा अगाडि नबस्ने गरी केन्द्रीय कमिटिको बैठक सुरुजिएको छ। आजको केन्द्रीय कमिटिको बैठकको परिदृश्यलाई हेरिरहँदाखेरि नेकपा एमाले भित्र पार्टी प्रवेशको जनलहर देखिएको थियो र पार्टी प्रवेश हुँदै गर्दाखेरि नवप्रवेशीलाई टिकट दिइने हो कि पार्टीभित्र लामो समय त्याग गरेका निष्ठावान कार्यकर्ताहरू उसैमा पर्ने हो कि भन्ने खालका आशंका पनि गरिएको थियो। यसका बावजुद पनि अब स्थानीय तहको निर्वाचनलाई लक्षित गरी नेकपा एमालेको दौडधुप बढिरहेको छ र अब जसरी पनि स्थानीय तहको निर्वाचनमा सफल भएर आफ्नो पक्षमा मत परिणाम पार्ने रणनीतिमा नेकपा एमाले देखिएको छ। त्यसै गरी सत्ता गठबन्धनको कुरा गर्दाखेरि आज पनि प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा पत्नी डाक्टर अर्जुन राणाले वाम गठबन्धन गरेर जानुभन्दा पनि सत्ता गठबन्धनलाई स्थानीय तहको निर्वाचनसम्म निरन्तरता दिनुपर्छ। अर्कोतर्फ प्रतिपक्षी दल नेकपा एमाले बलियो रूपमा रहेको कारणले गर्दाखेरि गठबन्धन नगरिकन जाँदाखेरि सत्तारूढ दलहरूलाई स्थानीय तहको निर्वाचनमा आफ्नो पक्षमा मत परिणाम ल्याउन कठिन पर्ने हो कि भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो। अहिलेको समग्र परिदृश्यलाई हेर्दाखेरि अब केन्द्रमा रहेका खास गरी राष्ट्रिय दलको हैसियत प्राप्त राजनीतिक दलहरू स्थानीय तहको निर्वाचनमा लागि तयार रहेर दौडधुप गरिरहेका छन् भनेर हामीले बुझ्न सक्छौँ।
सरोज, तपाईँले अहिले भन्नुभयो नेकपा एमालेको बैठक स्थलमै तपाईँ हुनुहुन्छ। विशेष गरी हिजो पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रतिवेदन प्रस्तुत गर्दै गर्दा अब एमाले निर्वाचन केन्द्रित हुनुपर्छ नै भनेर प्रतिवेदनमा उल्लेख गरिएको भनिएको छ। एकातर्फ प्रतिपक्षले निर्वाचन नगर्ने हो कि भन्ने आशंका पनि व्यक्त गरेको छ, अर्कोतर्फ पार्टीको तयारी पनि तीव्र देखिन्छ। तपाईँ त्यहाँ आउनुभएका, बैठकमा आउनुभएका नेता कार्यकर्तासँग पनि केही कुराकानी गर्न पाउनुभयो होला। के छ, उहाँहरूलाई निर्वाचन हुने कुरामा विश्वस्त हुनुहुन्छ अथवा यो एउटा भनौँ तयारीमा अगाडि मात्रै बढेको भन्ने एउटा उहाँहरूको भनाइ छ? केन्द्रीय कमिटीको बैठक बस्दै गर्दाखेरि सत्ता गठबन्धनले पूर्व निर्धारित समयमै स्थानीय तहको निर्वाचन गर्ने हो कि नगर्ने हो भन्ने खालका आशंका नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूमा देख्न सकिन्छ। तर संवैधानिक प्रावधान अनुसार जसरी पनि जेठ 5 गतेभित्र स्थानीय तहमा नयाँ पदाधिकारीहरू ल्याउनु पर्ने बाध्यात्मक अवस्थाका कारणले गर्दाखेरि वर्तमान सत्ता गठबन्धन सरकारले चाहेर पनि नचाहेर पनि स्थानीय तहको निर्वाचन गर्नुपर्छ भन्ने नेकपा एमालेका नेता तथा कार्यकर्ताको बुझाइरहेको छ। सोही अनुरूप पनि स्थानीय तहको निर्वाचन हुने कुरालाई लक्षित गर्दाखेरि नेकपा एमाले आफ्नो चुनावी रणनीति र दौड बढाएको हामीले देख्न सक्छौँ। हजुर, पछिल्लो समय जस्तो आफूले निर्वाचनमा भाग लिन पाउने हो कि होइन, निर्वाचनमा जुन रूपमा मेयर उपमेयरको दाबी देखिएको छ यसमा पार्टीले आफूलाई विश्वास गर्ने हो कि होइन भनेर दल परिवर्तन गर्ने पनि देखिन्छ। कतिपय नेकपा एमालेमा प्रवेश गरेको पनि देखिन्छ, कतिपय नेकपा एमालेबाट सिट नपाउने भएपछि अन्य पार्टीमा पनि गएको देखिन्छ। यस विषयमा पनि थोरै प्रस्ताइदिनुहोस् न। सत्ता गठबन्धन गरेर पनि निर्वाचनमा जाने भन्नेमा पनि छ, होइन हामी एक्लैमा सक्षम छौँ भन्ने पनि देखिन्छ। के पाइन्छ अहिले निर्वाचनको तयारी, पार्टी दलगत तयारीलाई त्यो अलिकति प्रस्ताइदिनुहोस् न सरोज। अहिलेसम्मको अवस्थाले हेर्दाखेरि खास गरी नेकपा एमाले आफूसँग बलियो सङ्गठन भएको कारणले गर्दाखेरि एकल रूपमै स्थानीय तहको निर्वाचनमा जानुपर्ने पक्षमा छ। त्यसदेखि आफू कमजोर भएको स्थानमा तालमेलसम्म गर्न सक्ने उसको रणनीति देखिन्छ। तर सत्तारूढ गठबन्धनका दलहरू खास गरी नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी काङ्ग्रेससँग स्थानीय तहसम्मै तालमेल गठबन्धन गरेर जाने रणनीतिमा देखिन्छन्। अहिलेसम्मको अवस्थाले हेर्दा नेकपा एमाले आफूसँग बलियो सङ्गठन भएको कारणले गर्दाखेरि स्थानीय तहको निर्वाचनमा चाहिँ गठबन्धन नगर्ने र यो पालिको स्थानीय तहको निर्वाचनमा खास गरी सत्ता गठबन्धन भर्सेस नेकपा एमाले मय बनाउने उसको रणनीति देखिन्छ। तर सत्तारूढ दल केन्द्रमा रहेको गठबन्धनलाई प्रदेश हुँदै स्थानीय तहको निर्वाचनसम्म लाने रणनीतिमा देखिन्छन्। अहिले जति पनि पार्टी प्रवेश गर्ने लहर चलेको छ त्यसै मैले नेकपा एमालेका नेता तथा कार्यकर्तासँग कुराकानी गरेको थिएँ र उहाँहरूको भाव बुझ्ने कोसिस गरेको थिएँ। कति स्थानीय तहको निर्वाचन नजिकै गर्दाखेरि पार्टी प्रवेशले एउटा स्वार्थका लागि कुनै पदमा पुग्नका लागि गरिएको त होइन भन्ने मैले प्रश्न राखेको थिएँ। उहाँहरूले आफ्नो पार्टीप्रति आस्था राखेका र लामो समयदेखि पार्टीमा प्रवेश गर्न चाहिरहेका नेता तथा कार्यकर्ताहरूलाई उपयुक्त समय मिलाएर चाहिँ प्रवेश गराइएको भन्ने खालको भनाइराख्नु भएको थियो। त्यसै गरी नेकपा एमालेमा रहेका नेताहरू नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने, काङ्ग्रेसमा रहेका माओवादीमा प्रवेश गर्ने, माओवादीका एमालेमा प्रवेश गर्ने जुन परिपाटी पछिल्लो समय हामीले देख्न सक्छौँ त्यसलाई अब स्थानीय तहको निर्वाचन हुने हो र लामो समयदेखि पार्टीमा बस्दै गर्दाखेरि पार्टीले आफ्ना माग र योग्यता तथा सेवतालाई कदर गर्न नसकेको कारणले गर्दाखेरि अन्य पार्टीमा गएर त्यो योग्यता तथा क्षमतालाई कदर गराउने अभियानको रूपमा योजनाको रूपमा चाहिँ नवप्रवेशी नेता तथा कार्यकर्ताहरूले आफ्नो बचाउ गरिरहनु भएको छ। सरोज, स्थानीय तहमा धेरै प्रश्न छन्। यसबीचमा अब स्वतन्त्र उम्मेदवारी दिने घोषणा गर्ने पनि एउटा होड नै चलेको पनि छ। दलहरूमा उम्मेदवार छनौटमा सुधार गर्नुपर्ने दबाब पनि देखिन्छ। यसो अलिकति प्रस्ताइदिनुहोस् न। मैले यहाँलाई सुन्न सकिरहेको छैन सूचना। हजुर, जस्तो स्थानीय तहमा दलहरूले उम्मेदवार छनौट गर्दाखेरि त्यसमा पनि ध्यान दिनुपर्ने स्थिति देखिन्छ। किनभने विगतमा जुन जनप्रतिनिधिले काम गर्छ भनेर अगाडि उभ्यायो उसबाट जनताले जुन अपेक्षा राखेको छ त्यो काम हुन सकेन भन्ने किसिमको आलोचना भएको कारणले गर्दाखेरि फेरि पनि त्यही व्यक्ति नै उम्मेदवारको रूपमा आउने हो कि यदि पार्टीको थप आलोचना हुने हो कि भन्ने प्रश्न पनि छ नि। यसमा दलमा दबाब कतिको देखिन्छ?
यति बेला हामीसँग हाम्रा टिभी जर्नलिस्ट सरोज बस्याल जोडिनु भएको थियो। विशेष गरी हामीले राजनीतिक दलहरू स्थानीय तहको निर्वाचनमा केन्द्रित हुँदै गर्दा विशेष गरी उहाँ नेकपा एमालेको अहिले जुन केन्द्रीय कमिटी बैठक बसिरहेको छ बैठकमै हुनुहुन्छ र नेकपा एमाले प्रतिपक्षको भूमिकामा रहँदै गर्दा उसले विशेष गरी स्थानीय चुनावमै केन्द्रित रहेर आफ्ना रणनीतिहरू बनाइरहेको छ। यद्यपि उसले अब हुने निर्वाचनप्रति आशंका पनि पैदा गर्दै गर्दा पार्टीमा नयाँ कार्यकर्ताहरू नेताहरूको प्रवेश र केही नेकपा एमालेबाट पनि अलग भएको परिस्थितिमा कस्तो चुनावी तयारी छ यिनै विषयवस्तुमा पनि हामी केन्द्रित भएर उहाँसँग कुराकानी गरेका थियौँ। इस्यु अफ द डेमा हामी फेरि आउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि कार्यक्रम इस्यु अफ द डेमा फेरि पनि स्वागत छ। आज हामी स्थानीय तह निर्वाचनमा नै केन्द्रित भइरहेका छौँ। विशेष गरी स्थानीय तहको निर्वाचनको मिति घोषणा हुँदै गर्दा र घोषणा भइसकेपछिको तयारीमा निर्वाचन आयोग पनि छ, सँगसँगै राजनैतिक दलहरू पनि चुनाव केन्द्रित भइरहेका छन् र चुनाव केन्द्रित अवस्थामा यदि दलबाट आफूले टिकट नपाउने अवस्था भयो भने पार्टी परिवर्तन गर्ने होडबाजी पनि चलेको छ। यस्तोमा जनप्रतिनिधिको सही को गलत को योग्य को अयोग्य भनेर आम सर्वसाधारणले कसरी मत दिने भन्ने पनि एउटा प्रश्न देखिएको छ। यदि आफू अनुकूल भयो भने पार्टीमा बस्ने, नभए पार्टी परित्याग गर्ने, यदि टिकट पायो भने त्यो पार्टीको गुणगान पनि गाउने, नपायो भने आलोचना गर्न पनि पछि नपर्ने जनप्रतिनिधि बन्न चाहने राजनीतिक नेता कार्यकर्ताबाट कसरी चाहिँ सही व्यक्ति छनौट गर्ने भन्ने जनतामा पनि एउटा प्रश्न त छँदैछ। यिनै विषयमा आज हामी थप चर्चा गर्ने प्रयासमा छौँ। चितवनबाट हाम्रा टिभी जर्नलिस्ट विकास पौडेल हामीसँग जोडिनु भएको छ। विकास, अहिलेसम्म चितवनमा 27वटा दल दर्ता भइसकेका छन् स्थानीय तह निर्वाचनको लागि। के छ तपाईँसँग थप जानकारी, के भइरहेको छ चितवनमा बताइदिनुहोस् न। तपाईँ पनि स्थानीय तहको निर्वाचन सरकारले घोषणा गरेसँगै अहिले चितवनमा चाहिँ चुनावी माहौल अलिकति तातेको अवस्था देख्न सक्छौँ। विभिन्न राजनीतिक दलले आफ्नो चुनावी एजेन्डा अभियानै सञ्चालन गरेर जनताको घर दैलोमा जाने क्रम चाहिँ अहिलेबाट नै सुरु भइसकेको छ। विशेष गरेर अहिले सत्तारूढ दल नेपाली काङ्ग्रेसले घर घर जाउँ काङ्ग्रेस बुझाउँ अभियान, त्यसै गरी प्रतिपक्षी नेकपा एमाले टोलटोलमा एमाले घर घरमा एमाले यो लगायतको कार्यक्रमहरू अहिले चुनावी अभियानै सुरु भइसकेको, निर्वाचनै आइसकेको जस्तो अनुभूति चितवनमा अहिले देख्न सक्छौँ। हजुर, अब एउटा प्रश्न के छ भने विगतमा पनि निर्वाचन भयो, त्यहाँ हुलदङ्गा पनि भयो, फेरि दोस्रो पटक निर्वाचन गर्नुपर्ने स्थिति आयो। विशेष गरी माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी त्यहाँको निर्वाचनमा केन्द्रमै रहेर जुन किसिमको प्रचार प्रसार भयो, अब पनि फेरि एकपटक दोस्रो मौका दिनुहोस्, हामी राम्रो काम गर्छौँ भनेर जनप्रतिनिधि आउँदै गर्दा अब जम्मा 6वटा महानगरपालिका मध्ये एउटा त चितवनमै छ। त्यो हिसाबले पनि अलिक बढी ध्यान चितवनमा छ। के छ त्यो प्रचार प्रसारको अभियान अथवा कसैलाई रोक्ने, छेक्ने, दल परिवर्तन गर्ने त्यो पाइन्छ? पक्कै पनि जसरी अघिल्लो निर्वाचनमा चितवनमा अलिकति दुःखद घटनाहरू मतपत्र क्यास्ने लगायतको कामहरू पनि भयो। त्यसले गर्दा पनि र अहिले जनप्रतिनिधिहरू केही जनप्रतिनिधिहरू पहिलाको जनप्रतिनिधिहरू पनि अहिले फेरि पनि आफू उम्मेदवार हुन चाहेको आकाङ्क्षा व्यक्त गरिरहेको अवस्था छ। यद्यपि अब आधिकारिक रूपमा उम्मेदवारी गर्दापछि मात्रै छ होला, तर अहिले जो जनप्रतिनिधि हुनुहुन्छ, जो बहालवाला हुनुहुन्छ, उहाँहरू पनि फेरि दोहोऱ्याउने मनस्थितिमा केही हामीले आकाङ्क्षा बुझ्न पाएका छौँ। र विशेष गरेर चितवन अलिकति देशकै राजनीतिक केन्द्रको रूपमा पनि बुझिन्छ। जसरी एउटा पार्टीका मुख्य शीर्ष नेता नै चितवनको भएकोले गर्दाखेरि चितवनलाई हेर्ने दृष्टिकोण पक्कै पनि फरक छ र समग्र राष्ट्रको ध्यान पनि चितवनतर्फ केन्द्रित हुन्छ। पुष्पकमल दाहाल प्रचण्ड चितवनबाट निर्वाचित भएको र उहाँकै छोरी भरतपुर महानगर मुख्य अब त्यसकै एउटा महानगर मुख्य महानगरको रूपमा रहेको भरतपुर महानगरपालिकामा रेणु दाहाल निर्वाचित भएर अहिले अब कार्यकाल लगभग अन्तिम चरणमा छ। उहाँले पनि अब फेरि कतिपय आशा नेता कार्यकर्ताहरूले चाहिँ फेरि दोहोऱ्याउनुपर्छ भन्ने किसिमको एउटा हामी सामाजिक सञ्जालमा पनि अहिले बहसहरू देख्न सक्छौँ। राम्रो काम भएको छ भन्ने किसिमले दोहोऱ्याउनुपर्छ भन्ने पनि छ र अब होइन माथि जानुपर्छ, अरूलाई पालो दिनुपर्छ भन्ने पनि किसिमको कुरा छ। र अलिकति अब यो सत्तारूढ दलभित्रै पनि जसरी विगतमा गठबन्धनको नाममा नेपाली काङ्ग्रेसले अर्को दलको चुनाव चिन्हमा भोट हाल्नुपर्ने ती कारणले गर्दा पहिला पनि केही विवाद आएको थियो र अहिले पनि आम कार्यकर्ताले चाहिँ आफ्नै पार्टीको चुनाव चिन्हमा भोट हाल्नुपर्छ भन्ने किसिमको एक किसिमको सामाजिक सञ्जालमा बहस सुरु भइसकेको अवस्था छ। नेताहरू पनि कोही पक्षमा कोही विपक्षमा देखिरहेको छ र समग्रमा चितवनमा चुनावी माहौल चाहिँ तातेकै छ।
अब यहाँले समग्र वस्तुस्थिति बताइदिनु भयो, फेरि पनि चाहिँ दोहोरिनुपर्छ भन्ने अथवा होइन आफ्नै पार्टीको चुनाव चिन्हमा नै मत हाल्नुपर्छ भन्ने दुई किसिमको मत देखिँदै गर्दा पनि अहिले गठबन्धनको सरकार छ। गठबन्धनको सरकार भनेपछि त्यसमा माओवादी सँगसँगै जोडिएर अब नेपाली कङ्ग्रेस हुने भइहाल्यो, त्यसमा जनता समाजवादी पार्टी पनि रहने भयो, समाजवादी पार्टी पनि रहने भयो। यो हिसाबले एउटा पुष्पकमल दाहाल पार्टीको एउटा अध्यक्ष भएको हिसाबले पनि, पार्टी नेतृत्व गरेको हिसाबले पनि, गठबन्धनभित्र एउटा शक्तिशाली नेता भएको हिसाबले पनि अरूले निर्वाचनमा भाग लिने भन्दा होइन त्यहाँ चाहिँ माओवादी नै हावी हुनुपर्छ भन्ने स्थिति पनि होला। त्यो कस्तो देख्नु भएको छ कङ्ग्रेसभित्र, अथवा होइन हाम्रै पार्टीको हाम्रै उम्मेदवार हुनुपर्छ भन्ने किसिमका मतभेदहरू, फरक विचारहरू उत्पन्न भएको स्थिति छ या छैन? पक्कै पनि अघिल्लो पटक पनि त्यो किसिमको आवाज उठेको थियो र यसपालि पनि जसरी नेपाली काङ्ग्रेसको महाधिवेशनबाट नयाँ नेतृत्व आएपछि झन् त्यो आवाज चाहिँ बुलन्द रूपमा उठेको हामी देख्न सक्छौँ। विभिन्न नेता कार्यकर्ताहरू औपचारिक बैठक होस् या अनौपचारिक रूपमा त्यागमा होस्, अहिले चाहिँ अब आफ्नै पार्टीको आफ्नै चुनाव चिन्हमा भोट हाल्नुपर्छ भन्ने किसिमको आवाज चाहिँ व्यापक रूपमा नेपाली काङ्ग्रेसको तर्फबाट उठिरहेको छ। र आज मात्रै पुष्पकमल दाहाल प्रचण्ड चितवन विदेश जिल्ला चितवन आएको अवस्था र त्यहाँ पनि संक्षिप्त रूपमा पत्रकारहरूसँग कुराकानीमा पत्रकारको जिज्ञासामा चाहिँ उहाँले यहाँका नेताले भन्दैमा साँच्चै हुँदैन, केन्द्रबाटै एक किसिमको निर्णय भएर आउँछ भन्ने किसिमको आशय व्यक्त गर्दाखेरि चाहिँ फेरि पनि गठबन्धन हुने र माओवादीले नै भरतपुरमा इच्छा देखाएको हो कि भन्ने किसिमको एउटा हामीले बुझ्न सक्ने अवस्था भने देखिएको छ। हजुर, अब अन्त्यमा यो बताइदिनुहोस्, विगतदेखि नै मतदाता शिक्षा प्रभावकारी हुन सकेन, कहाँ कसरी चिन्हमा भोट हाल्ने भन्ने कुरा प्रभावकारी हुन सकेन भनेर गुनासो पनि देखिन्छ। यस्तो परिस्थितिमा धेरै मतहरू बदल हुने अवस्था हुन्छ। फेरि यो स्थिति नदोहोरियोस् भनेर त्यहाँ कुनै किसिमको तयारी हुने, कसरी भोट हाल्ने भन्ने किसिमको त्यहाँका जनस्तरमा सिकाउने केही कामहरू भएका छन् त? पक्कै पनि विगतमा त्यो मतदान गरेको बदल हुने संख्याहरू गरेको थियो, तर अहिलेसम्म निर्वाचन आयोगबाट, निर्वाचन कार्यालयबाट मतदाता शिक्षाको गतिविधि बढेको अवस्था छैन। र जसरी नेता कार्यकर्ताहरू, विभिन्न दलका नेताहरू टोलटोलमा, गाउँ गाउँमा, घर घरमा जाँदाखेरि मतदाता शिक्षालाई चाहिँ खासै प्राथमिकता नदिएको चाहिँ हामीले देखेका छौँ। हस्, जानकारीको लागि धन्यवाद विकास पौडेल हामीसँग चितवनबाट जोडिनु भएको थियो। अहिलेसम्म 27 दल दर्ता भइसकेका छन् चुनावमा भाग लिनको लागि चितवनमा, र यस बीचमा अब फेरि पनि पुरानै नेतृत्व पाउने हो कि स्थानीय तह निर्वाचनमा, अथवा कुनै नयाँ उम्मेदवार चुनावी प्रतिस्पर्धामा आउँदैछ, यिनै विषयमा हामी केन्द्रित भएका थियौँ। स्थानीय तहको निर्वाचन 2079 को कार्यतालिका अनुसार उम्मेदवारको मनोनयन दर्ता अब यही वैशाख 11 र 12 गते, त्यसको लागि समय निर्वाचन आयोगले तोकेको छ, बिहान 10 बजेदेखि साँझ 5 बजे। त्यसै गरी उम्मेदवारको सूची प्रकाशन हुनेछ वैशाख 12 गते साँझ यो चाहिँ 5 बजेदेखि यसको समय निर्धारण गरिएको छ। त्यसै गरी उम्मेदवारको विरोधमा उजुरी दिन सकिनेछ नामावली प्रकाशन भइसकेपछि वैशाख 13 गते, र उजुरी उप जाँचबुझ हुनेछ वैशाख 14 र 15 गते। त्यस्तै गरी उम्मेदवारको नामावली प्रकाशन हुनेछ, सबै उजुरी जाँचबुझ भइसकेपछि वैशाख 15 गते, र उम्मेदवारले नाम फिर्ता लिन पाउने पनि समय निर्धारण गरिएको छ। त्यसको लागि वैशाख 16 गतेको मिति निर्वाचन आयोगले तोकेको छ। त्यसै गरी उम्मेदवारको अन्तिम नामावली प्रकाशन वैशाख 16 गते हुनेछ भने निर्वाचनको चिन्ह प्रदान गर्नेछ निर्वाचन आयोगले वैशाख 17 गते, र त्यसपश्चात मौन अवधि सुरु हुनेछ वैशाख 27 गते। त्यसबीचमा प्रचार प्रसार गर्न पाइने छैन, र मतदान भने वैशाख 30 गते रहेको छ। अब हामी पर्साबाट हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा जोडिनु भएको छ, उहाँसँग थप स्थानीय तह निर्वाचनको तयारीको बारेमा बुझ्ने प्रयास गर्नेछौँ। हरिशङ्कर, के छ स्थानीय तहको निर्वाचनको माहौल बढेको हो, जनस्तरमा निर्वाचन नजिक हुँदैछ, मत खसाल्न पाइन्छ, जनप्रतिनिधि छान्न पाइन्छ भन्ने किसिमको उत्साह देखिन्छ या फरक देख्नु भएको छ यहाँले परिस्थिति? सुषमा, यो स्थानीय तहको निर्वाचन नजिकिएसँगै अहिले पर्सा जिल्लामा चुनावी सरगर्मी चाहिँ बढेको अवस्था छ। हजुर, अहिले सम्पूर्ण राजनीतिक दलहरू, पार्टीहरूले अहिले पार्टी प्रवेश कार्यक्रमदेखि लिएर जनताको घर घरमा पुग्ने कार्यक्रममा तीव्रता दिएका छन्। अहिले जसरी नेपाली काङ्ग्रेसले अहिले घरमै जाउँ भन्ने अभियान नै चलाएको छ, घर घर जाउँ भनेर। त्यसै गरी पार्टी प्रवेशको कार्यक्रम पनि धमाधम भइरहेको छ भने यसै गरी नेकपा एमाले पनि त्यस्तै पार्टी प्रवेशको कार्यक्रमलाई तीव्रता दिएको छ। विभिन्न पार्टी नेताहरूले विभिन्न पार्टी परित्याग गरी एमालेमा प्रवेश गरिरहेका छन् भने यसै गरी जसपालाई पनि अहिले पार्टी प्रवेशको कार्यक्रमलाई एकदम तीव्रता दिएको छ। भन्नुपर्दा समग्रमा अहिले यहाँ पर्सा जिल्लामा सम्पूर्ण राजनीतिक दलहरूले पार्टी प्रवेशदेखि लिएर कार्यकर्ता भेटघाटदेखि लिएर कार्यकर्ताहरूलाई तालिमदेखि लिएर सबै चिजले
क्षेत्रीय बैठकदेखि लिएर विभिन्न कार्यक्रमहरू तीव्रता दिएका छन् भने अहिले वीरगञ्जमा चाहिँ केन्द्रीय नेताहरूको पनि त्यस्तै आगमन बढेको छ। भर्खरै यो भोलिभन्दा अगाडि केपी शर्मा ओलीको नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ, उहाँ नै आउनु भएको थियो वीरगञ्जमा। त्यही क्रममा वीरगञ्ज महानगरपालिकाका मेयर नै जसपा परित्याग गरेर एमालेमा प्रवेश गरे। त्यसै गरी बारा पुगे, बारामा पनि गाउँपालिका अध्यक्षदेखि लिएर अन्य विभिन्न कार्यकर्ताहरू विभिन्न पार्टीहरू छाडेर एमालेमा प्रवेश गरे। त्यसै गरी आजै नै अहिले यो अहिले चलिरहेको छ टाउन हलमा लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाको कार्यक्रम अहिले चलिरहेको अवस्था छ र यसमा केन्द्रीय नेताहरू महन्त ठाकुर, त्यसपछि राजेन्द्र महतो, अनिल शाह लगायतका नेताहरू आएर कार्यकर्ताहरूलाई तालिम दिने, प्रशिक्षण दिने कार्यक्रमहरू चलिरहेको छ। भन्नुपर्दाखेरि अहिले यहाँले हरिशंकर तपाईले भन्नुभयो विशेष गरी नेताहरूलाई नै आफ्नो पार्टीले जित्न सक्छ भनेर पार्टी विभिन्न नेताहरूलाई आफ्नो तर्फ आकर्षण गर्ने, पार्टी प्रवेश गराउने कार्यक्रमहरू समाधान चलिरहेको अवस्था छ। हरिशंकर यहाँले भन्नुभयो नेता कार्यकर्तालाई तालिम दिने भनेर, अर्को तालिम भनेको मतदातालाई पनि दिनुपर्ने छ। मतदाता शिक्षा प्रभावकारी नहुने, फेरि अब यो लामै लिस्ट हुने, कसलाई छनौट गर्ने, दलगत त भइहाल्यो, चुनाव चिन्ह पनि भइहाल्यो, फेरि एकजना व्यक्तिलाई मात्रै छनौट गर्ने होइन, त्यसका लागि फेरि फरक फरक कुराहरू छन्। मतदाता शिक्षा स्थानीय तहको निर्वाचनमा प्रभावकारी भएन भनेर पनि जनगुनासो सुनिन्छ, त्यसको लागि नेताहरूले केही ध्यान दिएको स्थिति छ त? मतदाता शिक्षा भन्नुपर्दाखेरि मतदाताहरूलाई शिक्षित बनाउनु भन्दा पनि आफ्नो कार्यकर्ताहरूलाई प्रशिक्षण दिने कार्यक्रममा यहाँका नेताहरू बढी आकर्षित भएको देखिन्छ। किनभने मतदाताहरूलाई अहिलेसम्म शिक्षा दिने कार्यक्रमै चलेको छैन। कुनै पनि स्थानीय स्तरमा त्यस्तो मतदाताहरूलाई शिक्षित बनाउने, उनीहरूलाई त्यो कसरी मतदान गर्ने, कसरी भोटर लिस्टमा कसरी भन्ने बारेमा अहिले कुनै चलेको छैन। अहिले राजनीतिक दलहरूले आफ्नो कार्यकर्ताहरूलाई मात्रै प्रशिक्षण दिइरहेको छ कि गाउँ गाउँमा पुगेर तिनीहरूलाई कसरी आफ्नो तर्फ आकर्षण गर्ने, आफ्नो पार्टीभित्र कसरी ल्याउने, आफ्नो मजबुतीको लागि आफ्नो पार्टीलाई मजबुत बनाउनको लागि मात्र अहिले नेताहरू यो केन्द्रित भएको देखिन्छ। अहिले स्थानीय स्तरमा गाउँ गाउँमा या सर्वसाधारणहरूलाई मतदाता सम्बन्धी शिक्षा सम्बन्धी कुनै किसिमको अहिले कार्यक्रमहरू चलेको छैन। अब मतदाता शिक्षा सम्बन्धी कार्यक्रम निर्वाचन आयोगले चलाउने हो कि स्थानीय निकायले चलाउने हो, यो अहिलेसम्म निष्कर्ष भएको छैन। र यो नेताहरू चाहिँ अहिले चुनावी माहौललाई सर्वाधिक बनाएका छन्। अहिले केन्द्रदेखि लिएर प्रदेशदेखि लिएर सबै नेताहरू अहिले पर्सा जिल्ला लगायत यो यस क्षेत्रमा वीरगञ्ज लगायत पर्सा जिल्लाको विभिन्न ठाउँमा पार्टी प्रवेशदेखि लिएर विभिन्न कार्यक्रमहरू गरिरहेका छन्। कसरी आफ्नो पार्टी फेरि पुनः मैले जानकारी पाए अनुसार फेरि यही 22 गते चाहिँ केपी शर्मा ओली जुन नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ, उहाँ फेरि सायद वीरगञ्ज आउँदैछ। 8 गते नै उहाँको आउने थियो योजना, तर केही कारणले रोकिएको थियो। अब 22 गते आउने भनेर मेयर नै चलाउगी आफै घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत हामीले जानकारी पाएका छौँ। भन्नुपर्दाखेरि यस्ता विभिन्न पार्टी सम्पूर्ण पार्टीहरूले कार्यक्रमहरू चलाइरहेको छ, पार्टी प्रदेशको कार्यक्रमहरू, र यसमा केन्द्रदेखि लिएर हरिशंकर सबै नेताहरूलाई साथ दिइरहेका छन्। सबैले हरिशंकर हामी अन्त्यमा छौँ। हजुर अन्त्यमा छौँ। यहाँले मेयर विजय सारवागीको नाम लिनुभयो। उहाँले पहिला चुनावमा जित्दाखेरि अर्कै पार्टीबाट चुनाव जित्नुभएको, अर्कै पार्टीबाट उहाँले नेतृत्व गरेर आफ्नो कार्यकाल सम्हाल्नुभयो। अहिले आएर फेरि उहाँले चुनाव नजिकै गर्दाखेरि पार्टी प्रवेश गर्नुभएको छ। त्यहाँ दलगत राजनीति छ अथवा व्यक्तिमै हाबी भएर उहाँप्रतिको विश्वासले फेरि उहाँ नै दोहोरिने अवस्था रहला? अब सुषमा, यो अब के भन्नु, राजनीति भन्नुपर्दाखेरि यस्तै हुँदो रहेछ भन्ने यहाँको एउटा जनमानसमा पनि उब्जेको छ। आफ्नो स्वार्थको निम्ति यो राजनीति देखिएको छ। पर्सा जिल्लाको राजनीतिलाई हेर्दा भने सबैले यहाँ आफ्नो स्वार्थको लागि पार्टी अदल बदल गर्ने जुन यहाँ देखिएको छ, यो चर्चा पनि चलिरहेको छ। अहिले विजय सरावगी जुन जसपा पार्टीबाट तत्कालीन केवल मधेस आन्दोलनको बेला जुन जसरी यहाँ वीरगञ्जमा वीरगञ्ज लगायत मधेसमै भनौँ न सरगर्मी जुन थियो जसपा पार्टीको, त्यो पार्टीबाट उहाँ प्रवेश गरेर जित्नुभयो। तर अहिले जसरी उहाँले पार्टी प्रवेश गर्नुभयो एमालेमा, त्यसबाट पक्कै यहाँको जनताहरूको मनमाबाट मतलब उहाँले जनतालाई धोका दिइरहेका छन् कि भन्ने, या आफ्नो स्वार्थको लागि मात्रै पार्टी प्रवेश गरेका थिए र अहिले अन्य पार्टीमा गए भन्ने पनि लागिरहेको छ। किनभनेदेखि नि जुन पार्टीबाट उहाँले जित्नुभयो र 5 वर्ष जुन कार्यकाल सम्हाल्नुभयो, अहिलेसम्म मधेस आन्दोलनमा शहादत भएकाहरूको नै पनि त्यस्तो खासै उ भएको छैन। जुन अवस्थामा थिए त्यही अवस्थामा छन्, झन् पीडित नै बनेका छन्। अब जुन शहादत प्राप्त गरिसकेका छन् उनीहरूको परिवारको अवस्था पनि बेहालै छ। जुन घाइते छन् तिनीहरूको अवस्था पनि बेहालै छ। कसैले हेर्ने पनि जाने। हस् जानकारीको लागि धन्यवाद। पार्टी प्रवेश
जानकारीको लागि धन्यवाद। हाम्रा टिभी जर्नलिस्ट जोडिनु भएको थियो। पर्साबाट हामीले उहाँसँग पनि थप जानकारी लिएका थियौँ। वीरगञ्जको उहाँले चुनावी प्रचारको विषय पनि बताउनु भएको छ। जो मेयर हुनुहुन्छ वीरगञ्ज महानगरपालिकामा, अब उहाँले पार्टी परिवर्तन गरी एमाले प्रवेश गर्नुभएको छ र यदि टिकट नपाउने स्थिति भयो भने पार्टी परिवर्तन गर्ने, पार्टी परित्याग गर्ने जस्तो परिपाटी पनि देखिन्छ। यिनै सन्दर्भमा रहेर पनि हामीले उहाँसँग थप जानकारीहरू लिएका थियौँ। निर्वाचन आयोगका अनुसार देशभर स्थानीय तहको निर्वाचन सम्पन्न गर्न लगभग 12 अर्ब खर्च हुने आङ्कलन गरिएको छ। त्यही अनुसार निर्वाचन आयोग चुनावी तयारीमा रहेको छ र त्यसै प्रसङ्गलाई आज हामीले कार्यक्रम इस्यु अफ द डेमा जोडेका थियौँ। आजलाई यति नै, बिदा पाऊँ। नमस्ते।